You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 764 जनामा कोरोना संक्रमण पुष्टि। मन्त्री परिषद विस्तारमा भाग लिन खोजेको भन्ने समाचारमा सत्यता नभएको। एमसीसी कार्यान्वयन सम्झौता खारेजीको माग गर्दै शुक्रबार काठमाडौँमा प्रदर्शन। अब समाचार विस्तारमा। नेपालमा शुक्रबार थप 764 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9467 वटा पीसीआर परीक्षणका क्रममा 715 जना र 1222 एन्टिजेन परीक्षणका क्रममा 49 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,93,836 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 10 जनाको मृत्यु भएको छ। हालसम्म नेपाल 11,210 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 1,033 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,74,173 संक्रमित निको भएका छन्। त्यस्तै हाल 15,614 संक्रमित आइसोलेसन र 241 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। सरकारले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मन्त्री परिषद विस्तारमा भाग खोजेको भन्ने समाचारमा सत्यता नभएको जनाएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रधान न्यायाधीशले मन्त्रीमण्डलमा भाग मागेको भन्ने विषयमा सत्यता नरहेको भन्दै यस किसिमको भ्रममा नपर्न आग्रह गर्नुभएको हो। बैठकमा नेमकिपाका सांसद प्रेम सुवारले प्रधान न्यायाधीशले सरकारमा भाग मागेको भन्ने आएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। जवाफमा कार्कीले प्रधान न्यायाधीशले मन्त्रीमण्डलमा भाग खोजेको विषयमा सत्यता नभएको बताउनु भयो। सभामुख महोदय, सर्वोच्च अदालतबाट देउबाजीलाई प्रधानमन्त्री पदमा नियुक्ति गर्ने सहित प्रतिनिधि सभाको पुनर्स्थापनाको परमादेश भयो। अहिले समाचार प्रकाशित भयो, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाद्वारा परमादेशको पारिश्रमिक 2 जना मन्त्री भाग माग्यो। यसको सर्वोच्च अदालतबाट तर प्रधान न्यायाधीशको सिफारिसमा मन्त्री हुने 2 जनाको नाम समेत सार्वजनिक हुँदा यो होइन भन्न गाह्रो भयो। हावा नचली पाट हल्लिन्न। शक्ति पृथकीकरणको सिद्धान्त विपरीत प्रधान न्यायाधीशबाट भएको यो गतिविधि विरुद्ध जनताको सर्वोच्च संस्था संसदमा महाभियोग प्रस्ताव किन नआएको? संसद जिउँदो देखाउनु जरुरी छ। सभामुख महोदय, प्रधान न्यायाधीशले सरकारमा भाग मागेको भन्ने कुरा पनि उल्लेख गर्नुभएको छ। म उहाँलाई यो सम्मानित सदन मार्फत आग्रह गर्न चाहन्छु, यसमा कुनै सत्यता छैन र यस किसिमको भ्रममा नपर्नका निमित्त म मान्यजीलाई आग्रह गर्दै मेरो भनाई उहाँलाई फेरि धन्यवाद दिँदै अन्त गर्न चाहन्छु। धन्यवाद। बैठकबाट निजामती विधेयक 2075 बहुमतले फिर्ता भएको छ। बैठकमा कानून मन्त्री कार्कीले निजामती सेवा विधेयक 2075 फिर्ता लिने प्रस्ताव संसदमा प्रस्तुत गरेको थियो, जसलाई सभाले बहुमतले स्वीकृत गरेको हो। त्यस्तै बैठकले रेलवे विधेयक फिर्ता लिन राष्ट्रिय सभाको सहमतिका निमित्त प्रतिनिधि सभाको सिफारिस प्राप्त गर्ने प्रस्ताव पनि स्वीकृत गरेको छ। मान्य सदस्यहरू, मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको विधेयक फिर्ता लिने प्रस्तावको विरोध अस्वीकृत भएकोले मान्य कानून न्याय तथा संसदीय मामिला मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीले राख्नुभएको सङ्घीय निजामती सेवा विधेयक 2075 फिर्ता लिने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सङ्घीय निजामती सेवा विधेयक 2075 फिर्ता लिने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
यस्तै शुक्रबार पनि प्रमुख प्रतिपक्षीय दल नेकपा एमाले प्रतिनिधि सभा बैठकमा अवरुद्ध गरेको छ। गत भदौ 23 गते सुरु भएको प्रतिनिधि सभाको अधिवेशनको सुरुको बैठकदेखि नै एमाले विरोध गर्दै आएको छ। माधव नेपाल लगायत 14 सांसदलाई पदमुक्त गर्न लेखिएको पत्र कार्यान्वयन नगरेको भन्दै सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध एमाले सदनमा निरन्तर विरोध गर्दै आएको छ। एमसीसी खारेज आन्दोलन अभियानले एमसीसी सम्झौताको संसदीय अनुमोदन प्रक्रिया रद्द गर्नुपर्ने र एमसीसी कार्यान्वयन सम्झौता खारेजीको माग गर्दै शुक्रबार काठमाडौँमा प्रदर्शन गरेका छन्। एमसीसी मुलुकको हितमा नरहेको भन्दै अभियानले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीले नो एमसीसी राइट टु रिकल लेखिएको प्लेट कार्ड प्रदर्शन गरेका थिए। एमसीसी खारेज आन्दोलनको अभियन्ता बालकृष्ण न्यौपानेले मुलुकको हित विपरीत एमसीसीलाई सदनबाट अघि बढाउने तयारी भएको भन्दै मुलुकको हितका लागि विरोध प्रदर्शन गर्नु परेको बताउनु भयो। एमसीसी नेपालको आवश्यकता होइन, यसले नेपाललाई अफगानिस्तान बनाउँछ। एमसीसीबाट आउने जति पैसा छ त्योभन्दा बढी पैसा प्रचण्डले भ्रष्टाचार गरेका छन्। हामीसित हाम्रै आफ्नै स्रोत छ, विदेशी पैसाले देश विकास भएको छैन। त्यसैले यो एमसीसी नेपाली जनताले यत्रो विरोध गर्दा गर्दै पनि सायद आज म सुन्दैछु हाउसमा पेश गर्दैछन्। त्यसैको हामीहरूले धेरै राष्ट्रवादी शक्ति, कम्युनिस्ट शक्ति, वामपन्थी शक्ति, देशभक्त शक्तिहरूको एउटा संयुक्त मोर्चा बनाएर एउटा हामी राजनीतिक शक्तिहरू पनि एक हुन्छौँ है देशका लागि। तिमीहरू विदेशी शक्ति 12 बुँदे दिल्ली सम्झौताका एक भएर आएका शक्ति मात्रै होइन, यो देशमा अरू पनि जनताहरू छन्। त्यसैले यो एमसीसी पास नगर, यो नेपाली जनताको विरोधको यत्रो ठुलो विरोध भएको छ। यो पास गर्यो भने नेपालका संसद सदस्य, नेपालका मन्त्री प्रधानमन्त्री गाउँ जान पाउँदैनन्। त्यसैले नेपाली जनताको भावनाको विपरीत यो सन्धि पास गर्ने काम नगर भनेर एउटा सन्देशमूलक कार्यक्रम गरेको। उनीहरूले एमसीसी देशका लागि राष्ट्रघाती हुने र यसले नेपाललाई विदेशी शक्तिको रणभूमि बनाउने तर्क समेत गरेका छन्। नेकपा एमालेका नेता सुभाष चन्द्र नेवाङले मुलुक अध्यादेशको भरमा चलाउन खोजेको हो भने सरकार उल्टो बाटोतर्फ लागेको बताउनु भएको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै नेवाङले सदनमा पेश भएको विधेयक फिर्ता लिएर मुलुक अध्यादेशबाट चलाउन खोजिएको भए सरकार उल्टो बाटोतर्फ लागेको र बेठिक भएको बताउनु भएको हो। उहाँले संसदीय समितिमा लामो समय छलफल भएर सदनमा पेश भएको विधेयक फिर्ता लिनु उचित काम नभएको तर्क गर्नुभयो। नेवाङले एमालेको विधेयकका कारण विधेयक फिर्ता लिएको भन्नु हास्यास्पद मात्र भएको धारणा पनि राख्नुभयो। आफ्नो मुद्दा लिएर संसदमा विरोध गरिरहेको भन्दै विरोधको औचित्य पुष्टि गर्न आफूहरू तयार रहेको उहाँको भनाइ छ। यो अहिले जे भएको छ त्यो एकदम बेठिक भइरहेको छ। लामो समय समितिमा छलफल भयो। यहाँले देखिराख्नु भएको छ निजामती विधेयक कति समय समितिमा छलफल, त्यत्रो समय लिएर बल्ल बल्ल तपाईँ हामी सबैको दबाब के अरे चाँडो ल्याऊ चाँडो पास गर भनिराखेको यो विधेयक बल्ल बल्ल संसदमा प्रवेश गर्यो। संसदमा यतिन्जेल रह्यो। अब अहिले आएर त्यसलाई फिर्ता लैजाने भनेर सरकारले फिर्ता लिने काम गर्यो। यो साह्रै बेठिक र उल्टो काम गरिरहेको छ। संसदमा विधेयक नै नल्याउने, भएको विधेयकलाई फिर्ता लैजाने, अनि के गर्ने? तपाईँले भनेको जस्तो देश अध्यादेशको बाटोमा जाने। यदि यो दिशामा जान खोजेको हो भने हामी यो उल्टो बाटोतिर लाग्यौँ। यो बेठिक गर्नेलाई भन्दा देख्नेलाई लाज भन्छ नि हाम्रो गाउँहरूतिर, अघि तपाईँहरू आफैले पनि देखिराख्नु भएको छ। हाम्रो कारणले के कुरा रोकिएको छ? हामीले अवरोध गरेका हौँ, विवादै छैन। त्यो अवरोधलाई त्यसको औचित्य हामीले स्थापित गर्नुपर्छ। त्यसको बारेमा उठेका प्रश्नको जवाफ हामीले दिनुपर्छ। म त्यसबाट पछि हट्दिनँ, विनम्रतापूर्वक स्वीकार गर्छु। तर मेरो प्रश्न छ, हाम्रो अवरोधले के रोकिएको छ? आर्थिक विधेयकहरू पास गर्नुभयो, बजेट पास गर्नुभयो, जबरजस्ती सबै काम गर्दै हुनुहुन्छ। अब त हुँदा जुनसुकै प्रकारको लगानी जतिसुकै अरब ल्याऊ त्यसको कुनै पनि आय स्रोत खोल्नु पर्दैन भन्नेसम्मका काम गरिराख्नु भएको छ। कुन चाहिँ काम रोकिएको छ? दल फुटाउने विधेयक ल्याउनु, अध्यादेश ल्याउनुहुन्छ, दल फुटाउनुहुन्छ, कुनै पनि काम रोकिएको छैन।
त्यस कारणले गर्दा हामीमाथि उहाँहरू आरोप लगाउनुहुन्छ भने यो हास्यास्पद हो। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता शरद सिंह भण्डारीले सरकारले संसदीय अभ्यास र मर्यादा भत्काउने काम गरेको आरोप लगाउनुभयो। संसदलाई विफल बनाउने काम बनाउने भएको भन्दै आफूहरू निकै गम्भीर भएको उहाँको भनाइ छ। यो पद्धति संसदीय मर्यादा संसदीय अभ्यासलाई भत्काउने काम सुरु भएको छ। संसदलाई पङ्गु बनाउने डिफङ बनाउने काम सुरु भएको छ। यो चाहिँ असाध्यै चिन्ताको विषय हो र हामी वास्तवमा यो विषयमा चिन्तित छौँ। किन भन्नु चाहिँ जो संसद भनेकै विधान बनाउने अथवा चाहिँ कानुन बनाउने ठाउँ हो र यति चाहिँ नि मुलुकमा अहिले भनौँ न त्यहाँ चाहिँ तपाईँको चाहिँ चाहे त्यो सामाजिक क्षेत्र होस्, आर्थिक क्षेत्र होस्, राजनीतिक क्षेत्र होस्, पद्धतिका कुरा हुन्, सबै विषय चाहिँ त्यहाँ के छ भने कानुन नभएको हुनाले चाहिँ त्यहाँ अराजकता र चाहिँ जुन किसिमको चाहिँ अराजकता र अनुयोगको अवस्था सिर्जना भएको थियो त्यसलाई चिर्न भनेर आएका अध्यादेशहरू जो छ नि त्यसलाई चाहिँ प्रतिस्थापन गरेर त्यहाँ संसदबाट पास गर्नुको सत्ता जुन फिर्ता लिइराखेको छ यसले मुलुकलाई चाहिँ अधोगतितर्फ लैरहेको छ। शुक्रबार प्रतिनिधि सभा बैठकबाट सरकारले केही विधेयक फिर्ता लिएको थियो। नेकपा एमालेका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले अहिलेको गठबन्धन सरकार देश र जनता लुट्न बनेको आरोप लगाउनु भएको छ। शुक्रबार रूपन्देहीको शुद्धोधन गाउँपालिकामा भएको राष्ट्रिय युवा संघ नेपालको शुद्धोधन गाउँपालिका स्तरीय दोस्रो युवा भेलालाई सम्बोधन गर्दै बस्नेतले अपवित्र रूपमा खडा भएको यो सरकारले जनतालाई असन्तुष्टि र असफल मात्र पवा गरिरहेको बताउनु भयो। उहाँले वर्तमान सरकार लामो समयसम्म नटिक्ने बताउनु भयो। उहाँले भोटका लागि झुटा आश्वासन दिने, मतदाताहरूलाई विभिन्न प्रलोभनमा पार्ने तर चुनाव जितेर गएपछि जनताको बीचमा गरेका प्रतिबद्धता पूरा नगर्ने पार्टी कांग्रेस भएको आरोप लगाउनु भयो। फेरि दुई चार बोरा सिमेन्ट दुई चार ट्र्याक्टर बालुवा लिएर आउनुहुन्छ अनि भन्नुहुन्छ हामी सत्तामा भएनौँ, हामीले यो क्षेत्र जितेनौँ, हामीले गाउँपालिका जितेनौँ, यही गरेर काम गर्न सकेनौँ। यो एउटा गजबको सिद्धान्त छ। यो सिद्धान्तलाई चर्चिलवाद भन्छ। चर्चिलवाद भनेको यो अमेरिकाको पूर्व राष्ट्रपति चर्चिलले बनाएको सिद्धान्त हो। चर्चिलले के सिद्धान्त बनायो भने जनता भनेका मूर्ख हुन्छ। जनतालाई चुनावको बेलामा गएर मिठा मिठा आश्वासन बाँड्नुपर्छ, चुनावको बेला भोज खुवाउनुपर्छ, भट्टेर खुवाउनुपर्छ, अनि भोट लिएर गएपछि काम गर्न सकिएन भने फेरि अर्को चुनावमा गएर बहाना बनाउनुपर्छ, माफी माग्नुपर्छ। काङ्ग्रेस त्यही सिद्धान्त प्रतिपादन गर्ने पार्टी हो। केवल काङ्ग्रेसले बिपीको समाजवाद होइन, चर्चिलवादमा अगाडि बढ्ने पार्टी हो भन्ने कुरा बालकृष्णजी लगायतका नेताहरूले पुष्टि गरेका छन्। उनीहरू चुनावको बेलामा आउँछन् र अनेक खालका युवाहरूलाई दुरुपयोग गर्दै भोज भतेर खुवाउँदै आश्वासन बाँड्छन्। जब चुनाव सकिन्छ त्यस पछाडि काङ्ग्रेसको मुहार भनेको स्यालको सिङ देख्नु जस्तै हुन्छ। यो सरकार आक्रोश, कुण्ठा र प्रतिशोध नगरेको सरकार हो। यो सरकारलाई केपी ओली लोकप्रिय भएको, एमाले सफल भएको कुराको आक्रोश छ। माधव नेपाललाई एमालेको अध्यक्ष हुन नपाएको कुण्ठा छ। प्रचण्डलाई केपी ओली सफल भएको, केपी ओली राजनेता भएको आक्रोश छ। अनि काङ्ग्रेसलाई विगतदेखिको सत्ताको स्वाद चाखेको काङ्ग्रेस 3 वर्ष 4 महिना केपी ओली सरकार चलाउँदा त्यो प्रतिशोध छ। यो प्रतिशोध आक्रोश र कुण्ठाबाट बनेको सरकार यसले दुईटा परिणाम दिन्छ। त्यो परिणाम भनेको असफलता मात्रै हो। यो सरकारको सामु कुनै सफलताको चिन्ह म देख्दिनँ। अर्को भनेको असन्तुष्टि। यो सरकारले असन्तुष्टि र असफलतालाई केही दिन सक्दैन। अहिले माधव नेपालमा असन्तुष्टि, किनभने जम्मा 4 जना मन्त्रीहरूले पाए माधव नेपालले, केवल माधव नेपाल असन्तुष्ट छन्। उपेन्द्र यादव असन्तुष्ट, 4 जना मन्त्री पाए, धेरै खाउँला भनेर गएको उपेन्द्र यादव र माधव नेपाल चोट्टा खानेको बुढी झोलमा डुबेर मरि जस्तो भएको छ। असन्तुष्ट छन्। प्रचण्ड असन्तुष्ट, 49 जना सबै सांसद मन्त्री चाहिएको थियो,
जम्मा 6 जना मन्त्रालय पाइयो। अब नारायण काजी असन्तुष्ट, हरिवर गुजरेल असन्तुष्ट, लीलामुनि असन्तुष्ट, आमे भके बुहारी बिना मगर असन्तुष्ट। प्रचण्ड त्यही भएर आत्महत्या गर्छु भन्न थालेका छन्। पूर्व माओवादी एक ठाउँमा आउने महागठबन्धन बनाउने प्रचण्डको अभियानले खुद सार्थकता पाउँदैछ। उहाँहरूको एउटा मुख्य सिद्धान्त भनेको कालो धनलाई सेतो बनाउने, देश लुट्ने नीतिका साथ पूर्व माओवादी एक ठाउँमा आउँदैछन् जस्तो देखिँदैछ। अनि महागठबन्धन त्यसैको लागि बन्दैछ भन्ने देखिँदैछ। यसबाट हामी निराश हुनुपर्ने कुनै कारण छैन। हामी उत्साहका साथ मैदानमा जाने हो। नेपालको कम्युनिस्ट आन्दोलन समाप्त गरेर दक्षिणपन्थीको पाउ मोलेर आफूलाई क्रान्तिकारी साबित गर्न खोज्दैछन्। यो क्रान्तिकारी भनेको कौवाको कथा जस्तै हो। कौवा गाउँ गाउँमा जाँदो रहेछ। गाउँलेहरूले मृगलाई के अरे मयूरलाई माया गरेको देखेर कौवालाई लोभ लाग्दो रहेछ। अनि कौवालाई एक दिन मयूर बन्न मन लागेको छ। अनि जङ्गलभरिको मयूरको पान बटोलेर ल्याएछ। अनि मयूरको पान जिउभरि टाँसेछ। अनि गाउँतिर गएछ। मान्छेले कौवालाई मयूर भन्न थाले, माया गरे। अनि जब बच्चाले दिशा गरेर ठाउँमा पुगेपछि यसो देखेछ, परापुरुष मान्छेहरू चाहिँ कोही पनि देखेन। अनि कपाको खान थालेछ। अनि मान्छेले थाहा पाएछन् यो त मयूर होइन रहेछ, यो त नक्कली कौवा रहेछ भनेर थाहा पाएछन्। आज प्रचण्ड र माधव नेपाल त्यही कम्युनिस्ट आन्दोलनको मयूरको प्वाख टाँसेर हिँडेका छन्। अनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बुझाएर दक्षिणपन्थीको सेवा गरेर प्रधान न्यायाधीशसँग सेटिङ गरेर देशी विदेशी शक्तिसँग मिलेर एमाले समाप्त गर्न पर्दैछन्। जनताले बुझिसके। नेता बस्नेतले माधव नेपाल र प्रचण्ड कम्युनिस्ट नभएको जिकिर गर्दै उनीहरू कम्युनिस्टको अवधारणा जनतालाई शोषण गरिने शक्तिको मतियार भएको आरोप लगाउनुभयो। न्यायको खोजी गर्दै बाँकेका महिलाहरू पैदल काठमाडौँ आएका छन्। बाँकेमा भएको 2 घटनाको विषयमा स्थानीय प्रशासनले कुनै चासो नदेखाएको भन्दै उनीहरू नेपालगञ्जबाट 20 दिन हिँडेर काठमाडौँ आएका हुन्। बाँकेको नेवाजी गाउँकी ननकुन्नी धोबी आफ्नै घरमा मृत फेला परेको घटनामा अनुसन्धान नगरेको र नजिकैको परसपुर गाउँकी एकल महिला निर्मला कुर्मी हराएको विषयमा पनि प्रहरी र प्रशासनले चासो नदेखाएको भन्दै केन्द्र सरकारले ध्यानाकर्षण काठमाडौँ आएको उनीहरूको भनाइ छ। उनीहरूले बाँके जिल्लाका एसएसपी श्यामकृष्ण अधिकारी तथा एसएसपी मधुसूदन न्यौपानेलाई विभागीय कारवाही गर्न पनि माग गरेका छन्। काठमाडौँ आउनु भएकी महिला अधिकार मञ्च बाँकेकी उपमहासचिव रुबी खानले 2 घटनामा जाहेरी दिएको 9 महिना बित्दा पनि बाँके प्रशासन मौन रहेपछि आफूहरू बाध्य भएर काठमाडौँ आउनु परेको बताउनु भयो। दुईवटा घटना नेपालगञ्ज बाँके जिल्लामा चाहिँ घटेका छन्। एउटा चाहिँ घरेलु हिंसा पीडित महिलाको हत्या भएको छ। अर्को विधवा महिला निर्मला कुर्मीको अपहरण शरीर बन्धक गरी सामूहिक बलात्कार गरी कर्तव्य जान गरी हत्या गरिएको छ। र त्यसमा चाहिँ बाँकेको प्रशासन जिल्ला प्रहरी कार्यालय चाहिँ एकदम मौन भएको अवस्था छ। 9 महिना करिब भइरहेछ जाहेरी दर्ता गराएको, तर अहिलेसम्म चाहिँ त्यसको अभियुक्तहरू कुनै पनि समातिएका छैन, पक्राउ गरिएका छैनन्। र हामी अहिलेसम्म चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ अनुसन्धान भइरहेछ भन्ने कुरा जानकारी पाएका थियौँ। तर भदौ 10 गते हामीले जानकारी पायौँ कि बादशाह कुर्मी यसको यो जुन निर्मला कुर्मीको अभियुक्तहरू मध्येको मेन मुख्य अभियुक्त जो पूर्व विधानसभा सदस्य पनि हो, उसलाई चाहिँ प्रहरीले 12 घण्टा पक्राउ गरेर चाहिँ 12 घण्टा थुनामा राखेको भनेर कृत्य कागज होइन, झुट्टा कागज तयार पारेर झुट्टा डकुमेन्ट तयार पारेर सरकारी वकिल कार्यालयमा चाहिँ बुझाएको छ। जसले गर्दा चाहिँ अहिले ऊ चाहिँ हाजिरी जमानीमा छोडिएको अवस्था छ र मुद्दा नै हल्का किसिमले जुन अनुसन्धान गरेको छ त्यसले गर्दा चाहिँ मुद्दा नै मुल्तवीमा जाने अवस्था भएको छ। त्यस कारणले हामी बाध्य भएर नेपालगञ्जदेखि काठमाडौँ सिंह दरबारसम्म हामी चाहिँ पैदल यात्रा गर्न बाध्य भयौँ। शुक्रबार माइती घरमा उनीहरूले महिलाको हत्या, अपहरण, शरीर बन्धक र कर्तव्य ज्यान गरी मार्नेहरू होसियार मौन बस्ने सरकार खबरदार देखिएको ब्यानर प्रदर्शन गरेका थिए।
बडा दशैंको दोस्रो दिन शुक्रबार विभिन्न शक्तिपीठहरूमा बर्माचारिणी माताको पूजा आराधना गरिएको छ। नवरात्रभर नवदुर्गा भवानीको पूजा गर्ने प्रचलन अनुसार शुक्रबार ब्रह्मचारिणीको पूजा गरिएको हो। यो दिन मातालाई सक्खर र पञ्चामृतको भोग लगाउनाले दीर्घायुको आशीर्वाद प्राप्त हुने जनविश्वास छ। ब्रह्मको अर्थ तपस्या र चरणीको अर्थ चारणा बाली अर्थ आचरण बाली भन्ने हुन्छ। यस प्रकार ब्रह्मचारिणीको अर्थ तपस्याको आचरण गर्ने भन्ने बुझिन्छ। ब्रह्मचारिणीको दाहिने हातमा जपको माला एवं बायाँ हातमा कमण्डल रहन्छ। नित्य पूजा प्रारम्भसँगै स्वाधिष्ठान चक्रमा ध्यान गरेर माता ब्रह्मचारिणीको साधना गर्ने गरिन्छ। पूजा आजाका लागि बिहानैदेखि शक्तिपीठहरूमा भक्तजनहरूको भिड लागेको छ। नवरात्रको अवधिभर विभिन्न देवी देवता र शक्तिपीठहरूमा पूजा गर्नाले मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। हिन्दू धर्मावलम्बीहरूको विधिपूर्वक घर घरमा घटस्थापना गरेसँगै नवरात्र सुरु हुने गर्दछ। घटस्थापनामा राखेर उमारिएको जमरा विजयादशमीको दिन देवीको प्रसादको रूपमा लगाउने गरिन्छ। नवरात्रको अवधिभर पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन दात्रीको पूजा आराधना गरिन्छ। दशैं पर्वलाई असत्यमाथि सत्य र असुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाउने गरिन्छ। दुर्गा भवानीले असुरी प्रवृत्तिको प्रतीकको रूपमा रहेका चण्ड, मुण्ड, शुम्भ, निशुम्भ र रक्तबीज लगायतका राक्षसलाई वध गर्न लिएको 9 रूपको दुर्गा पक्षको अवसरमा विशेष पूजा हुन्छ। नवरात्रभर काठमाडौँ उपत्यकाको नक्सार भगवती, शोभा भगवती, नाला भगवती, पलाञ्चोक भगवती लगायतका देशका शक्तिपीठहरूमा पूजा आराधना गर्न दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। दशैं लागेसँगै सुनको मूल्य वृद्धि भएको छ। असोज 22 गते शुक्रबार सुन तोलामा 200 रुपियाँले बढेको हो। आज छापावाला सुन प्रति 90,600 रुपियाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसैगरी तेजाबी सुन पनि प्रति तोला 90,150 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। घटस्थापनाको दिन पनि सुनको मूल्य यस साता सुनको मूल्य तोलामा 500 रुपियाँले उकालो लागेर प्रति तोला 90,400
700 रुपियाँमा खरिद बिक्री भएको थियो। यस साता सुन तोलामा 1000 रुपियाँले वृद्धि भएको छ। महासंघका तथ्याङ्क अनुसार गत शुक्रबार 89,600 रुपियाँमा किनबेच भएको सुन यस साता उकालो लागेको हो। शुक्रबार चाँदीको भाव भने स्थिर रहेको छ। यस दिन चाँदी प्रति तोला 1170 रुपियाँ कायम रहेको छ। बिहिबार भने चाँदी तोलामा 10 रुपियाँले बढेर आजकै भावमा खरिद बिक्री भएको थियो। साता भरमा चाँदी तोलामा 30 रुपियाँले बढोत्तरी भएको छ। अघिल्लो शुक्रबार चाँदी प्रति तोला 1140 रुपियाँ तोकिएको थियो। त्यस यता भने चाँदी प्राय जसो स्थिर रहेको तथ्याङ्कमा देखिन्छ। यद्यपि आइतबार र बिहिबार भने सामान्य रूपमा चाँदीको भाव बढेको हो। एभरेस्ट प्रिमियर लिग चौथो संस्करणको फाइनलमा शनिबार चितवन र टाइगर्स र पोखरा राइनोस बीच प्रतिस्पर्धा हुँदैछ। दुवै टोली इपिएलमा पहिलो पटक फाइनलमा पुगेका हुन्। चितवनका कप्तान सोमपाल कामी र पोखरा राइनोसका कप्तान विनोद भण्डारी दुवैले पहिलो पटक इपिएल फाइनल खेल्न लागेको हुन्। दुवै टोलीका कप्तानले फाइनलमा राम्रो प्रदर्शन गर्दै उपाधि जित्ने बताएका छन्। शुक्रबार आयोजित प्री म्याच कन्फरेन्समा पोखराका कप्तान विनोद भण्डारीले फाइनल भनेर धेरै सोच्न आवश्यक नरहेको बताउनुभयो। फाइनल पुग्ने दुवै टोली राम्रो भएको उनले बताए। त्यस्तै चितवनका कप्तान सोमपालले फाइनल अवसर रहेको बताए। अब फाइनल हो, अब त्यसले गर्दा चाहिँ लिगको बारेमा धेरै सोचेर बस्नु पर्दैन होइन। अब एउटा स्टेप होइन। अब फाइनलको लागि अब भन्दाखेरि चाहिँ अब जुन टिमले राम्रो खेल्छ होइन, अब त्यो टिम जित्ने होइन। अब दुईवटा टिम हेर्दाखेरि अब फाइनल पुगेछ भने दुईवटा टिम राम्रै टिम होइन। अब एउटा टिमलाई अब नराम्रो, एउटा टिम हाम्रो टिम मात्र राम्रो भन्नु पनि मिल्दैन होइन। त्यसले गर्दा दुईवटा टिम राम्रो हो। अब भोलिको दिनमा जसले राम्रो क्रिकेट खेल्छ चाहिँ उसले चाहिँ जित्छ। फाइनल त पहिला पनि खेलेर होइन। अब त्यसले गर्दा चाहिँ अब फाइनलमा प्रेसर चाहिँ हुन्छ होइन। अब त्यसले गर्दा चाहिँ अब भोलिको गेममा पनि हुन्छ होइन। खेल्दाखेरि चाहिँ प्रेसर जसलाई पनि फिल हुन्छ। अब त्यो प्रेसरमा कसरी ह्यान्डल गरेर कसरी अगाडि जाने होइन। अब त्यसले गर्दा हो। त्यसले अब यो इपिएलको फाइनलमा पहिलोचोटि खेल्दा छु भने त्यस्तो सोचेर चाहिँ खेल्दाखेरि चाहिँ झन् एक्स्ट्रा नै प्रेसर हुन्छ। त्यसले गर्दा चाहिँ अब नर्मल गेमको हिसाबले सोचेर खेल्नुपर्छ भित्र चाहिँ खेल्दाखेरि चाहिँ। फर्स्ट होइन, अब फाइनल गेम छ। एज अ फाइनल भन्दा नि मेरो लागि चाहिँ एउटा गेम जस्तै हो। सो अझै एउटा अपर्च्युनिटी हो आफूलाई भनौँ न जति मेहनत गर्नु छ प्रुफ गर्ने र आफ्नो भनौँ न म्याच खेल्न पाइरहेको छ यस्तो राम्रो वेदरमा र यस्तो कन्डिसनमा। त्यसले गर्दा चाहिँ एकदमै खुसी छु। कन्फिडेन्ट त अभियसली एज अ प्लेयर कन्फिडेन्टली हुनुपर्छ, त्यस्तो चाहिँ मलाई लाग्छ। क्रिकेट भन्ने प्रेसरले गर्दाखेरि सुधर्ने हो। जति प्रेसर हजुरमा भन्दा पनि प्रेसर भन्दा रिस्पोन्सिबिलिटी हजुरको माथि जति हुन्छ त्यति नै मलाई लाग्छ पर्फर्मेन्स गर्नेको मजा आउँछ। सो आई एम भेरी कन्फिडेन्ट आफ्नो टिमबाट पनि अनि आफूदेखि पनि। चितवन लिगमा 5 खेलमा जित र 1 हार सहित शीर्ष स्थानमा रहँदै क्वालिफायर खेलेको थियो। पोखरा 5 खेलमा 3 मा जित र 1 मा हार सहित 7 दोस्रो स्थानमा रहँदै क्वालिफायर खेलेको थियो। इपिएल को विजेताले 50 लाख र उपविजेताले 15 लाख रुपियाँ प्राप्त गर्नेछन्। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। थप 764 जनामा कोरोना संक्रमण पुष्टि। मन्त्री परिषद विस्तारमा भाग लिन खोजेको भन्ने समाचारमा सत्यता नभएको। एमसीसी कार्यान्वयन सम्झौता खारेजीको माग गर्दै शुक्रबार काठमाडौँमा प्रदर्शन। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.